नमस्ते। देशमा यस्ता थुप्रै घटनाहरू हामीले देख्यौँ, जस्तो दरबार हत्याकाण्ड भयो, दासढुङ्गा हत्याकाण्ड भयो। 10 वर्षको युद्धको नाममा यिनीहरूद्वारा घोषित आँकडा अनुसार 17,000 मानिसहरू मारिए र व्यक्तिगत रूपमा मान्छे मारिने चाहिँ घटनाहरू अनगिन्ती छन् हैन। मिर्जादेखि लिएर जमिमसम्म थुप्रै मान्छेहरू यहाँ मारिए। यो मारिने क्रम आज मात्रै होइन, 2007 सालपछि एउटा श्रृङ्खलाबद्ध रूपमा चाहिँ चल्दै आएको छ। मारिएका छन् सबै देशभक्तहरू हैन। जस्तो चाहिँ चिनिया काजी 8 सालमा चिनिया काजी, 11 सालमा भीमदत्त पन्तदेखि लिएर श्रृङ्खलाबद्ध रूपमा मान्छे मारिएका छन् नेपालीहरू। र यो हत्याको चाहिँ तपाईको अर्को पाटो कस्तो देखिन्छ भन्छ भने सत्तामा बस्ने देशद्रोहीहरूको एउटा उत्सव। जब यिनीहरूले देशमाथि हमला गर्छन्, आक्रमण गर्छन्, देश बेच्छन् अथवा यहाँको नेपालीको हकितमाथि जब हमला हुन्छ, उनको उत्सव सुरु हुन्छ। एउटा यिनीहरूले विदेशीलाई नागरिकता दिने प्रयोजनले नागरिकता विधेयकलाई प्रमाणीकरण गरेका छन् र यसैको निम्ति राष्ट्रपति चुनावमा यिनको झगडा, यिनको लडाईँ, विदेशीहरूले यिनलाई चाहिँ खेलाएको सारा दृश्य हामीले देख्यौँ। निकै ठुलो चाहिँ लफडाको विषय बन्यो राष्ट्रपति चुनाव। त्यो केका निम्ति थियो, त्यस्तो मारकाट केका निम्ति थियो भन्ने कुरा नागरिकता विधेयकको प्रमाणीकरणपछि देखिएको छ। त्यस्ता पात्रहरू उनले स्थापित गर्नको निम्ति नै एउटा मिसनमा यस्तो खालको चाहिँ लडाईँ सुरु गरेका थिए। र अहिले भर्खरै तपाईँ हामीले सबैले सुन्यौँ, यहाँका प्रधानमन्त्री पुष्पकमल दाहाल इन्डियाको भ्रमणमा गए। त्यसलाई उनले आफ्नो भाषामा ब्रेक थ्रू भनेका छन्। यद्यपि सबै दलालहरूले प्रयोग गर्ने भाषा त्यही हो। जब देश विरुद्ध उनीहरू अपराध गर्छन् त्यसपछि उनको राजनीतिमा ब्रेक थ्रू चाहिँ तपाईँको हुन्छ र अहिले पनि त्यस्तै खालको भाषा उनी प्रयोग गरिरहेका छन्। र हामीले समाचारमा देखेअनुसार, पढेअनुसार जे सम्झौता भए होइन, ती विवरण अनुसार नेपालको पक्षमा अथवा हामीले उठाउनु पर्ने एउटा मुद्दा पनि न त्यहाँ उठ्यो, मुद्दा नै उठ्यो, न एकाध उठेका मुद्दाहरू उनले चाहिँ तपाईँको सुने। जस्तो हाम्रो सिमानाको कुरा छ। एकातिर पुष्पकमल दाहालको भ्रमण हुँदै थियो, इन्डियनहरू काठमाडौँ बसेर उसलाई चेतावनी दिइरहेका थिए हैन। उनीहरू के भनिरहेका थिए, जस्तो चाहिँ तपाईँको के अरे एउटा पूर्व राजदूत, इन्डियाको राजदूत भइसकेका एकजना व्यक्ति, उनले यहाँ बसेर अन्तर्वार्ता दिइरहेका थिए, लिम्पिया धुरा फर्कन्न हैन, उनले प्रष्ट रूपमा भनिरहेका थिए। र अब त्यो विषयमा कुनै उठेन पनि। जस्तो दलालले त्यो मुद्दा उठाउँछ भन्ने त्यो हामीले कल्पना गर्ने कुरा पनि थिएन। हवाई रुटको चाहिँ अब जो इन्डियाले रोकिरहेको छ त्यो पनि नदिने भयो। इपिजी प्रतिवेदनको विषयमा कुनै पनि कुरै उठेन। यत्रो सिमाना अतिक्रमण भएको छ त्यो मुद्दै उठेन। हुँदा केसम्म भयो भन्छ भने अहिले भर्खरै इन्डियाले आफ्नो नयाँ संसद भवनमा टाँगेको एउटा नक्सा, जुन नक्सामा हाम्रो देशको केही भूभागहरू हालेर कथित अखण्ड भारतको नाममा एउटा नक्सा तपाईँको निकालिएको छ, त्यसको बारेमा समेत यिनले एक शब्द उच्चारण गरेनन्। र अब त्यहाँ जति सम्झौता भए, इन्डियालाई दिने सम्झौता भए, उसलाई चाहिँ केही नदीहरू दिने सम्झौता भए, उसको स्वार्थमा अरू केही सम्झौताहरू भए र उनीहरूले यसको निम्ति हर्ष बढाइ गरिरहेका छन्। र मलाई लाग्छ यसैको निम्ति उनीहरूले राजा मारेका थिए अथवा राजा र राजपरिवार मार्ने एउटा चाहिँ साम्राज्यवादी मिसनमा यिनीहरू मतियार यसै कारणले भएका थिए। यो एउटा चाहिँ विडम्बनापूर्ण दृश्य हामीले देखिरहेका छौँ। र अब हामीले सोच्ने कि त्यो मात्रै होइन, अहिले जस्तो यिनीहरूको मैले भने यत्र हत्याकाण्ड भए कसैले छानबिनको कुरा गर्दैन हैन, कसैले अपराधीहरूलाई दण्डित गर्ने कुरा गर्दैन। तर यिनीहरूले कतिपय यी अपराधीहरू हैन, देश विरोधी मिसनमा लागेका कतिपय अपराधीहरूले मैले योभन्दा अगाडि उठाएको बझाङ काण्डको छानबिनको कुरो बारम्बार उठाइरहेका छन्। छानबिन गर है, हामी चुनौती दिन्छौँ। त्यहाँ चाहिँ नागरिक स्तरको सबैले विश्वास गर्ने एउटा चाहिँ तपाईँको छानबिन समिति बनाएर छानबिन गर हैन। सरकार त मिलेकै छ, उनको छानबिनमा कसैले विश्वास गर्दैन। त्यहाँ गाउँमा घरमा प्रत्येक व्यक्तिलाई गएर बुझेपछि थाहा हुन्छ। बझाङको कुरो मात्र होइन, मैले त एउटा प्रतीकको रूपमा मात्रै बझाङको कुरो उठाएको हुँ। मैले उही बेला भनेको थिएँ, बझाङ जस्ता दर्जनौँ जिल्लाहरूमा यस खालका गतिविधिहरू भइरहेका छन्। तर यिनीहरू छानबिनको यस्तो किन, उनको मालिकको जब प्रश्न उठ्छ उनी छानबिनका कुरा गर्छन् हैन। उनको मालिकको निम्ति जब चाहिँ तपाईँको अप्ठ्यारो पर्छ, भण्डाफोर हुन्छ, उनी छानबिनका कुरा गर्छन्। तर उनीहरूले आफ्नै पार्टीको चाहिँ नेता मारे, त्यो छानबिनको कुरा उनीहरू गर्दैनन् हैन। भएको आगको रिपोर्ट पनि उनी दबाएर बसे। दरबार हत्याकाण्डको गर्दैनन्। 10 वर्ष यिनी सबै मिलेर 17,000 नेपाली मारे, हत्या गरे, त्यो छानबिन उनीहरू कुरा गर्दैनन्। उनले पशुपतिको जलरीको यत्र काण्ड आइरहेछन्
हैन, त्यो छानबिनको कुरा गर्दैनन्। उनीहरूले चाहिँ भुटानी मान्छे बेचेर खाइरहेछन्, त्यसको चाहिँ व्यापक रूपमा अलिकति पारदर्शी ढङ्गले छानबिनको कुरा उनीहरू गर्दैनन् हैन। यस्ता एटी, ओम्नी अथवा चाहिँ आयल निगम, आरएनएसी थुप्रै घटनाहरू, लुट, भ्रष्टाचार र अपराधका श्रृङ्खला बाहेक नेपालमा केही पनि छैन। यसको छानबिनको कुरा उनीहरू गर्दैनन्। उनीहरू छानबिनको कुरा उनको मालिकलाई असर पर्यो भने मात्रै गर्छन्। त्यसकारणले गर्दाखेरि अब यस्तो किन हुन्छ? एउटा चाहिँ मैले पहिले पनि भन्ने गरेको छु र अहिले पनि म दोहोऱ्याउँछु, जस्तो 7 साल यता आजसम्म जो यो दलीयता नामको एउटा विदेशी पापको चाहिँ तपाईँको भारी नेपालमाथि लादिएको छ प्रजातन्त्रको नाममा, अब यो तन्त्रमा किन कहिले पनि देशको मुद्दा चाहिँ तपाईँको उठेन र छलफलको विषय बनेन? हामी एकदमै गम्भीर हुनुपर्ने विषय यो हो हैन। 7 सालपछि हेर्नुहोस्, हामीले सुनेका घटना, मान्छेले सन्न भन्न सक्ने घटना भनेको नेपालमा इन्डियन सैनिक मिसन बोलाइयो। अब 7 सालपछि नेपालमा आएका सबै इन्डियनलाई चाहिँ आदिवासीको नाताले नागरिकता दियो। कोशी नदी बेचियो, गण्डक नदी बेचियो हैन। अब नेपालका चाहिँ 19वटा उत्तरी जिल्लामा चाहिँ इन्डियन चेकपोस्टहरू, सैन्य चेकपोस्टहरू राख्यो आदि इत्यादि हैन। चर्चामा आउने घटनाहरू यही हुन्। सबै मुद्दाहरू विदेशीसँग सम्बन्धित छन्, उनको स्वार्थ छन् हैन। तपाईँ 47 सालपछि हेर्नुहोस्, यही छ हैन। यिनीहरूले मदन भण्डारी मारे, यिनीहरूले चाहिँ दरबार हत्याकाण्डको मतियार भए, यिनले राष्ट्रिय अर्थतन्त्र सबै बेचेर खाए, यिनले 10 वर्ष चाहिँ प्रजातन्त्र र जनवादको एउटा प्रहसन मञ्चन गरेर यिनले 17,000 नेपाली मारे र 62 सालमा उनको आँगनमा, उनको घरमा गएर नेपालको सबै सार्वभौम सत्ता र चाहिँ तपाईँको शासन प्रणालीको बागडोर विदेशीका हातमा थोपरेर उनले एउटा समझदारी गरे, जसलाई उनीहरू अग्रगमन भन्छन्। र 63 सालपछि हेर्नु सबै यिनका एजेन्डा, जन्मको आधारको नागरिकता ऐन, अहिले भर्खरै त्यसैमा आधारित एउटा नागरिकता विधेयक प्रमाणीकरण गरियो, एमसीसी, एसपीपी सबै मुद्दाहरू। अहिले चाहिँ पुष्पकमलको दिल्ली भ्रमणलाई पनि हेर्ने हो भने जम्मै उनका मुद्दा छन्, नेपालको मुद्दा कहीँ पनि जोडेको छैन। अब यस्तो किन भइरहेको छ देशमा? हामी यो एउटा गहिरो चाहिँ तपाईँको बहसमा गइरहेका छैनौँ। मैले आधारभूत रूपमा कारण धेरै छन् हैन, जस्तो त्यसका सामाजिक कारण छन्, त्यसका आर्थिक कारण छन्, अथवा त्यसका चाहिँ मनोवैज्ञानिक कारणहरू छन्, त्यसका कतिपय सांस्कृतिक कारणहरू छन्। तर म आधारभूत रूपमा 2टा कारण, साह्रै डरलाग्दा 2टा कारण मैले चाहिँ उल्लेख गर्न चाहन्छु, जसप्रति हाम्रो ध्यान जान जरुरी छ। र यो व्यवस्था र यो दलीयता अथवा यी दलहरू यो देशको अस्तित्व समाप्त पार्नकै निम्ति ल्याइएका हुन्। यिनीहरूबाट देश र चाहिँ यो देशको मान्छेको विषयमा कुनै आशा गर्नु त्यो एउटा आत्मघाती सपनाभन्दा बढी केही पनि होइन र भइरहेको छैन। यसप्रति सबैको ध्यान जाओस् भनेर मैले 2टा कुरा मात्रै मूल चिज जोड्छु। पहिलो कुरा, नेपालमा जति पनि दलीय आन्दोलन छन् हैन, तपाईँको 7 सालको भन्नुहोस्, यिनको व्याख्यामा दलीय आन्दोलन हैन, प्रजातन्त्रको निम्ति आन्दोलन, राजनीतिक अधिकारको निम्ति आन्दोलन, यद्यपि तिनी आन्दोलन हुन् कि होइनन् त्यो छुट्टै बहसको मुद्दा हो। जस्तो 7 साल के हो भन्छ भने, 7 सालको आन्दोलनको उठान पनि इन्डियाले गरेको हो र त्यसको समापन इन्डिङ पनि इन्डियाले गरेको हो। 7 सालमा केही पनि भएको होइन। उनीहरूले चाहिँ तपाईँको इन्डियन काङ्ग्रेसको निम्ति, यहाँको काङ्ग्रेस, त्यसको नामै सुरुमै भारतीय शब्द जोडेर चाहिँ काङ्ग्रेस गठन भएको थियो, पछि चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस बनाए उनीहरूले। अब त्यसको गठन पनि उनीहरूले गरे, इन्डियनले पनि गरे र राणा सरकारमा सामेल पनि उनले गराए। मोहन शमशेरलाई दबाब दिएर काङ्ग्रेसलाई सरकारमा सामेल पनि उनले गराए। त्यसकारणले त्यो नेपालको प्रजातान्त्रिक वा कुनै राजनीतिक आन्दोलन नै थिएन। त्यो विशुद्ध इन्डियनहरूको एउटा सत्ता समीकरण आफ्नो अनुकूल कसरी बनाउने भन्ने इन्डियाको एउटा रणनीति मात्रै थियो। अब त्यो तथाकथित आन्दोलनको उत्थान पनि इन्डियामा छ, त्यसको समापन पनि इन्डियामा छ। अब 47 सालको बहुदल हेर्नुहोस्, बहुदल म एउटा प्रत्यक्षदर्शी हुँ, मैले आफै देखेको सुनेको हो। 46 सालमा गणेशमान सिंहको प्राङ्गणमा, उनको घरको कम्पाउन्डभित्र इन्डियाबाट 7-8 जना सबै पार्टीका नेताहरू आए, चन्द्रशेखरको नेतृत्वमा आए। त्यसमा चाहिँ बिजेपीको अहिले नेता जीवित छन् अझै, सुब्रमण्यम स्वामी, उनी आए र काङ्ग्रेस आएको तर्फबाट एमजे अकबर भन्ने लगायत केही थिए। उनीहरूले गणेशमानको चाहिँ तपाईँको आँगनमा हामी साथ दिन्छौँ, हामी चाहिँ तिम्रो सत्ता चाहिँ हामीले चाहिँ फर्काउँछौँ, तिमीहरू यो राजा विरुद्ध लड
हैन, काङ्ग्रेस र कम्युनिस्ट मिल मोर्चा बनाऊ, राजा विरुद्ध लड, हामी यो उल्टाउँछन् र यो राजालाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर उनीहरूले खुलेआम त्यहाँ भाषण गरे। भाषण गरिसकेपछि उनको चाहिँ तपाईँको योजना अनुसार र उनको अपिल अनुसार अनि चाहिँ तपाईँको केही तथाकथित वामपन्थीहरू राखेर एउटा वाम मोर्चा बनाइयो र काङ्ग्रेससँग त्यसको संयुक्त एउटा मोर्चा बनाइकन उनले फागुन 7 गतेबाट आन्दोलन सुरु गरेका हुन्, इन्डियन योजनामा, इन्डियन निर्देशनमा, हैन। अब त्यसले 47 सालपछि के गर्यो, देश किन यस्तो चाहिँ दुर्दशामा धकेल्यो, त्यो सबैले बुझ्नुपर्छ, हैन। त्यसको त्यो आन्दोलनको उत्थान पनि यहाँ थिएन, त्यसको समापन पनि यहाँबाट भएको होइन। अब नम्बर 3 म चाहिँ तपाईँको 63 सालको कुरा गर्छु। मैले भने उनीहरूले अब यो 20 मा चाहिँ 46 सालपछि श्रृङ्खलाबद्ध रूपमा हत्याकाण्ड घटाए, राष्ट्रिय अर्थतन्त्र बेच्न लगाए, हत्याकाण्डहरू घटाए, हैन। मदन भण्डारीको हत्या गरे, जीवराजको हत्या गरे, अब वीरेन्द्रको परिवारको हत्या गरे, त्यसपछि चाहिँ युद्धको नाममा चाहिँ तपाईँको 17,000 मान्छे मारे र सबै बाटो साफ पारेपछि उनीहरू 62 सालमा गएर त्यो विदेशी भूमिमा गएर उनको बीचमा एउटा सम्झौता भयो। त्यो सम्झौता अनुसारको कोर्स हो 2063 साल 61-62 को आन्दोलन, पुरै त्यही 12 बुँदे समझदारीकै डिजाइनमा त्यो आन्दोलन पराजित रूपमा गरिएको आन्दोलन थियो। त्यसकारणले 61-62 को आन्दोलनको तपाईको उत्थान अथवा त्यसको सुरुवात, त्यसको डिजाइन पनि नेपालमा भएको होइन, त्यसको समापन पनि यहाँ भएको होइन, त्यसको समापन पनि बाहिरी भएको। परिणाम के भयो भन्छ भने 63 पछि हामीले देश हेरिरहेका छौँ, देश कतिखेर समाप्त हुन्छ भन्ने बहसमा हामी छौँ आज। त्यसकारणले पहिलो हामीले बुझ्ने यहाँको दलीय आन्दोलन र दलीयता जो छ, हैन, प्रजातन्त्रको नाममा यो चाहिँ पुरै देश विरोधी शक्तिहरूबाट प्रायोजित गरिएको थियो सिङ्गो प्रारम्भिक चरणदेखि। त्यसकारण यसले नेपाल र नेपालीहरूको हितमा काम गर्ने कुनै पनि सम्भावना थिएन, अब पनि काम गर्दैन। किन भन्छ भने उनीहरूले जुन चिजलाई अगाडि बढाए ती मान्छे उनकै थिए, उनले पालेका मान्छे थिए, जासुस थिए, एजेन्ट थिए, अपराधी थिए, उनको मिसनमा जोडिएर आएका, त्यसै कारणले उनले सत्तामा उठाएका एउटा पेशेवर अपराधीहरूको जत्था हो। यो जत्थाले सत्तामा ल्याइदिने त्यसको मालिकको भलो नगरिकन, त्यसको हितको पक्षमा काम नगरिकन नेपाल र नेपालीको पक्षमा काम गर्छ भन्नु हाम्रो ठुलो भुल थियो। त्यसैको नतिजा हामी भोगिरहेका छौँ। अब म दोस्रो पाटोमा कुरा गर्छु। दोस्रो पाटो समस्याको हाम्रो पाटो के हुन्छ भने मैले बारम्बार भन्दै आएको छु, हामीले विचार र व्यवस्था प्रणालीका नाममा जे चिज बोकिरहेका छौँ प्रजातन्त्र भनेर, हैन, अथवा चाहिँ तपाईको नव उदारवाद, अहिलेको भाषामा नव उदारवाद अथवा प्रजातन्त्र भन्ने जे बोकेका छौँ, यो उनीहरूबाट हस्तान्तरण गरिएको प्रणाली हो, हैन। उनीहरूबाट उनले बनाएको, आफ्नो निम्ति बनाएको अरूमाथि जबरजस्ती हस्तान्तरण गरेको प्रणाली हो। जस्तो अहिलेको जो संसदीय प्रणाली हो यो ब्रिटिस उत्पत्ति हो। ब्रिटिसहरूले आफू इन्डियाबाट जाँदा, हैन, सरकार चाहिँ तपाईको नेहरूको हातमा सुम्पदा उनले नेहरूमा त्यो हस्तान्तरण गरे, हैन, आफ्नो सिस्टम उसको हातमा हस्तान्तरण गरे र आजका दिनसम्म उनले इन्डियालाई कजाइरहेका छन्। एउटा नव औपनिवेशिक राज्यको रूपमा इन्डियालाई आज कजाइरहेका छन्। अब यहाँबाट चाहिँ तपाईको राणा शासनको अन्त्य भएपछि, अन्त्य हुने बेलायत चाहिँ तपाईको इन्डियाबाट गयो, सरकार बुझायो, सरकार बुझाइसकेपछि राणा यहाँ कमजोर भयो। अनि चाहिँ नेहरूले त्यही व्यवस्था, जुन व्यवस्था उसलाई ब्रिटिसहरूले दिएका थिए, त्यो व्यवस्था यहाँ काङ्ग्रेसको हातमा थमायो। त्यसकारणले यो जो ट्रान्सफर भइरहेछ नि व्यवस्था प्रणाली, यो साम्राज्यवादी प्रणाली हो। उनीहरूले आफ्नो परिवेशमा आफ्नो आवश्यकता र आफ्नो निम्ति विकास गरेको एउटा सिस्टमलाई कमजोर देशहरूमा जबरजस्ती लादिरहेका छन् र जसको कारणले त्यो व्यवस्था र हाम्रो आफ्नो जो आकांक्षा हो त्यो बीचमा ठुलो टक्राउ छ, मेल खाइरहेको छैन। यो चिजले हाम्रो देशलाई यो दुर्घटनामा तपाईको पुर्याउँदैछ अथवा यस्तो खराब हालतमा हामीलाई पुर्यायो त्यसले। त्यसकारण अब हामीले यी चिज नबुझिकन, यी कुराहरू नबुझिकन जो हामी एकदमै सतै ढङ्गले बहस गरिरहेका छौँ नि, जस्तो व्यवस्था होइन, दल खराब हो, मान्छे ठिक भएपछि व्यवस्थाले केही पनि बिगार्दैन भन्ने खालका सारा फाल्तु बहस भइरहेका छन्। व्यवस्था ठिक किन हुँदैन, जस्तो कुनै पनि व्यवस्था बेठिक हुँदैन, कतिपय मान्छेहरूको तर्क किन हुँदैन, किन व्यवस्था प्रणाली भन्ने विचार भन्ने कुरा कुनै एउटा ठाउँमा कुनै व्यक्तिहरूले प्रतिपादन गरेका हुन्छन्। उनीहरूले प्रतिपादन गर्दा आफ्नो परिवेश हेरिकन गरेका हुन्छन्, आफ्नो ठाउँ हेरिकन गरेका हुन्छन्। जस्तो मैले भने संसदीय प्रजातन्त्र भन्ने कुरा त बेलायतमा बेलायती परिवेश अनुसार, हैन, त्यहाँको जो सङ्घर्ष थियो, शक्तिको निम्ति जो सङ्घर्ष थियो, त्यो सङ्घर्षको एउटा लामो प्रक्रियापछि त्यहाँका दल र त्यहाँको राजाको बीचमा भएको एउटा सम्झौताको घोषणापत्र हो।
त्यो घोषणापत्रले बेलायतको राजा र दलहरूका बीचमा जो पावर सेयरिङको झगडा थियो त्यो झगडा हल गरेको हो। बस उनको सन्दर्भ हो, जुन सन्दर्भ हाम्रो निम्ति कतै पनि काम लाग्दैन। किन काम लाग्दैन भन्छ भने त्यससँग मूल्य जोडिएका हुन्छन्, त्यससँग सिद्धान्त जोडिएका हुन्छन्। किन व्यवस्था भनेपछि एउटा त्यो फिलोसोफी पनि हो, त्यो सिद्धान्त पनि हो, त्यो मूल्य पनि हो, अब त्यो चाहिँ तपाईँको के भन्नु व्यवहार पनि हो। त यो सन्दर्भ हामीसँग किन मिल्दैन भन्छ भने हामी बेलायत होइनौँ हैन। जस्तो हाम्रो जलवायु बेलायती होइन, हाम्रो भूगोल बेलायती होइन, हाम्रो प्राकृतिक जति परिवेश छ त्यो बेलायती होइन, हाम्रो सामाजिक सम्बन्ध बेलायती होइन, हाम्रा सभ्यता र संस्कृतिहरू चाहिँ बेलायती होइनन्। त्यसकारणले उनको मूल्य मिसिएको अथवा उनको मूल्यको आधारमा चाहिँ स्थापित भएको अथवा विकास भएको कुनै पनि प्रणाली हाम्रो निम्ति काम लाग्दैन। हामी त्यसको शिकार भइरहेका छौँ, यसबारेमा हामीले बहस गरिरहेका छैनौँ। त्यसै कारणले मैले बारम्बार भन्छु हामी आफ्नो मौलिकतामा जाउँ, मौलिक सबै कोणबाट मौलिक ढङ्गले हामी बहस गरौँ हैन। जस्तो यही व्यवस्था यही मूल्य मान्यतालाई प्रजातन्त्र मान्दा मान्छे कहाँ फसिरहेछ त भन्छ भने यी समाचार आइरहेछन्। अब नेपालमा यहाँ के हुँदैछ, अब यो दलाल कित्ताभित्र कसरी ध्रुवीकरण हुँदैछ म अर्को छुट्टै श्रृङ्खला बनाउँदैछु। तर अहिले हामीले देखिरहेका छौँ नेपालमा चाहिँ यो पुरानो दलाल कित्ता मात्र होइन, नयाँ मान्छे जो आफूलाई नयाँ भन्छन्, जो आफूलाई विकल्प भन्छन्, अहिले इन्डिया जाने एउटा चाहिँ लड्को सुरु भएको छ। सबैको इन्डिया जाने, इन्डिया धाउने लड्को सुरु भएको छ। त्यो किन हुन्छ त हुन्छ भने यो व्यवस्था प्रणाली त्यसैले दिएको, हामी राम्रोसँग बुझौँ। त्यसकारणले गर्दाखेरि त्यो मालिकको सेवा नगरिकन यो दलाल प्रणालीभित्र कोही पनि चाहिँ तपाईँको सत्तामा जान सक्दैन हैन। यो बक्सिस हो उसले दिएको। 7 सालमा इन्डियाले हस्तान्तरण गरेको बक्सिस हो यो हैन। इन्डियालाई ब्रिटिसहरूले के अरे हस्तान्तरण बक्सिस हो। त्यसकारणले यहाँ बसेर भात खानु छ, यहाँ बसेर जागिर खानु छ भने यो दिने मालिकको चाकरी नगरिकन हुँदैन। त्यसकारणले तपाईँ यो पुरानो दलाल मात्रै कुरा गर्नु हुँदैन। हामीले एमाले, काङ्ग्रेस, माओवादी अथवा मधेसवादी नामका यिनी चाहिँ तपाईँको देशद्रोहीको कुरा गरेर मात्रै पुग्दैन। जो आफूलाई नयाँ भन्छन्, ठुला कुरा गर्छन्, उनको नीति पनि यही हो। किन उनी अर्काको घरमा बसेर हैन, अर्काको स्वामित्वको भएको घरमा बसेर यहाँ ठुला कुरा गरिरहेका छन्। बाहिर यो सबै चिजबाट हामी जोगिन एकदमै जरुरी छ र हामीले आफ्नोपन अनुसार अथवा चाहिँ आफ्नो देश र आफ्नो परिवेश यहाँको मान्छे हेरिकन हामीले सारा चिजलाई कसरी हेर्ने त्यो दृष्टिकोण जब हामी बनाउँदैनौँ हैन सक्दैनौँ, हामी यस्तै चाहिँ तपाईँको गोलचक्रमा फसिराख्छौँ। त्यसै कारणले गर्दाखेरि पुष्पकमल दाहालको विषयमा यहाँ ठुलो बहस गर्नुपर्ने अथवा चाहिँ ठुलो चाहिँ तपाईँको आशा गर्नुपर्ने मैले केही पनि देख्दिनँ। जो भयो बिल्कुल स्वाभाविक थियो। तर यिनीहरूले नेपालको विषयमा कुनै बाहिरबाट प्रस्ताव आयो भने पनि त्यसबारे यिनीहरू बोल्दैनन्। म तपाईँलाई एउटा उदाहरण दिउँ। मैले पहिले एउटा भिडियो बनाइसकेको छु। रुसले नेपालमा 14वटा चाहिँ तपाईँको विकास र साझेदारीको नाममा प्रस्ताव पठाएको छ र जेठ 2 गतेसम्म तिमीहरू जवाब देऊ, उसले त्यो पत्रमै भनेको थियो। तर आजका दिनसम्म यिनले जवाब दिएका छैनन् हैन। किन भन्छ भने यिनी अर्काले मिसनमा चाहिँ नेपाल विरोधी मिसनमा जोडेर सत्तामा पुर्याएको एउटा अपराधी जत्था हो। यो पेशेवर अपराधी जत्था हो। यसले रुसको प्रस्तावमा मौन रहनु, जवाब नदिनु स्वाभाविक छ। स्वाभाविक छ किन रुस नेपाल विरोधी मिसनमा संलग्न पनि छैन। नेपाल विरोधी मिसनमा रुसले कसैलाई उठाएको पनि छैन हैन। उसले जे प्रस्ताव दिन्छ त्यो दुई देशको हितको निम्ति भनेर उसले प्रस्ताव पठाउँछ। त्यो प्रस्तावलाई यिनले जवाब नदिनु वा त्यसलाई स्वीकार नगर्नु स्वाभाविक छ हैन। त्यस्तै जस्तो चीनसँग यिनले आफै गरे, त्यो छल्नको निम्ति सम्झौता यिनले आफै गरेका हुन्। जस्तो पारवान सम्झौता गरे हैन, तेलको पनि सम्झौता भएको त्यो बेला, अथवा चाहिँ रेलका कुराहरू पनि यहाँ थुप्रै आए, बाट सबै यिनले ब्लक गरे। पछाडि सम्झौता पनि गरे, ब्लक पनि गरे। किन सम्झौता अरू कसैलाई घुर्क्याउनु निम्ति गरे, ब्लक यस कारणले गरे कि जसलाई यिनले घुर्क्याए केही स्वार्थमा स्वयं तिनैका उत्पत्ति थिए। त्यसकारणले त्यो मालिकको चाहिँ स्वार्थ प्रतिकूल हुने गरी हैन चीनसँग गरिएका सम्झौता पनि यिनले कानुन अगाडि बढाएनन्। त्यसकारणले गर्दाखेरि अब जति काम गर्छ यिनले सर्लक्कै कहाँ काम गर्छन् भन्छ भने जस्तो एमसीसी गरे, यत्रो बहस भयो देशमा हैन, यत्रो बहस भयो, सारा बुदा बुदा चिरफार भए हैन। अमेरिकाले समानान्तर सरकार बनाएर नेपाल कब्जा गर्दैछ, सारा सम्झौतामा लेखिएको छ हैन, तर पास गरे। किन त्यो साम्राज्यवादी शक्तिले यी अपराधीहरूलाई एउटा भारी बोकाएर पठाएको छ, खुवाएर घाँस खुवाएर भारी बोकाएर एउटा नेपाल विरोधी मिसन अथवा हाम्रा छिमेकीहरू विरुद्ध मिसनमा यिनलाई चाहिँ यहाँसम्म ल्याइ पुर्यायो। त्यसकारणले उसको पारित गर्नुपर्छ हैन। यिनले इन्डियनहरूका सधैँभरि गर्छन्
सत्तै लगभग नदी त अब सबै झनै बेचि नै सके, अब लगभग सबै इन्डियनलाई बेचिसके। किन त्यो इन्डियनको खाएका हुन्छन्। जसमा काङ्ग्रेस मात्रै होइन, मैले माओवादीकै कुराहरू छु। प्रचण्ड बाबुरामले 10 वर्ष कसको भात खायो, कहाँ बस्यो, कसको भात खायो, कसको बन्दुकले नेपाली मार्यो, कसले ट्रेनिङ दियो उनीहरूलाई, नेपालीहरूको हत्या गर्न कसले ट्रेनिङ दियो, होइन, सारा उजागर भइसकेका घटनाहरू। त्यस कारणले यिनीहरूले इन्डियनको काम नगरी कसको काम गर्छ। त्यस कारणले पहिलो त चाहिँ यिनको दलको दल बनाइदिने पनि उनै, यिनलाई आन्दोलनको घोषणा गराएर चाहिँ तपाईँको सारा अगाडि बढाइदिने पनि उनै, सत्तामा ल्याउने पनि उनै, होइन। यिनीबाट नेपालको काम हुन्छ कि हुँदैन यो हामीले सामान्य ढङ्गले बुझ्न सकिने कुरा हो। दोस्रो, मैले भनिसकेँ, जो चिज यिनीहरू मार्फत नेपालमा ल्याइन्छ त्यो हाम्रो हुँदैन, त्यो अरू कसैको हुन्छ। त्यस कारणले यिनको शासनकालमा देश कहिले पनि उभो लाग्नेवाला छैन र यहाँको मान्छे कहिले पनि चाहिँ तपाईँको यहाँको मान्छेको भलो हुनु छैन। अब यसैको एउटा श्रृङ्खलाका रूपमा हामीले चाहिँ तपाईँको अहिले पुष्पकमलको एउटा इन्डिया भ्रमण हामीले देखिरहेका छौँ। र यति बेला मैले भने एउटा मैले सम्झाउँछु फेरि, त्यो पनि एउटा संयोग होइन, एउटा सन्दर्भ कस्तो छ भन्छ भने दरबार हत्याकाण्डको मुखमा यी सबै कामहरू भएका छन्, होइन। विदेशीलाई नागरिकता दिने विधेयक पनि प्रमाणीकरण भएको छ र इन्डिया गएर पुष्पकमलले सारा बुझाउने काम पनि यही बेला भएको छ। त्यो के हो प्रतीकात्मक रूपहरू भन्छ भने विदेशीहरूले एउटा उल्लास मनाइरहेका छन् अहिले नेपालमा दरबार हत्याकाण्डको मुखमा, होइन, हाम्रो सफलता हो भन्ने एउटा सङ्केत र सन्देश उनीहरूले दिइरहेका छन्। त्यस कारणले गर्दाखेरि अब यो चिजप्रति अलिकति स्पष्ट भएर हामी चाहिँ जानुपर्छ र देश एउटा दीर्घकालीन खालको लडाइँ, एउटा कठोर लडाइँ अथवा सार्वभौम सत्ता र अखण्डताको निम्ति एउटा निर्णायक चाहिँ तपाईँको लडाइँको बाटोमा गइसकेको छ। यो सामान्य ढङ्गले समाधान हुने सम्भावना छैन। मेरो अनुरोध के हो भन्छ भने तपाईँहरू सबैले साथ दिनुहोस्, यस्तो भ्रम अब लाग्नु हुँदैन। यति देखिसक्यो हामीले, हामीमा आत्मविश्वास नहुँदा अथवा चाहिँ अब के कारणले हामीले समस्यामा फसाइरहेको छ त्यो सबैले समीक्षा गरौँ, तर हामी अगाडि बढ्छौँ। सबैले साथ दिने सङ्कल्प गर्नुपर्छ। किन युद्ध नलडिकन अब यिनीसँग चाहिँ वारपारको लडाइँ नगरिकन न देश बनाउने परिकल्पना गर्न सकिन्छ, न यो देशको मान्छे चाहिँ तपाईँको अब उँभो लाग्ने सपना देख्न सकिन्छ। यो विषयमा सबै नेपालीहरूले पुनर्विचार गरेर कमसेकम, होइन, हामी जहाँ छौँ गर्नेहरूलाई साथ दियौँ र अगाडि बढ्न खोज्नेहरूलाई चाहिँ प्रोत्साहित गरौँ। यति भयो भने पनि नेपालमा एउटा गतिलो र भरपर्दो लडाइँ अगाडि बढ्छ। मैले बारम्बार भनेको छु, विश्वको समग्र परिस्थितिले हामीलाई धेरै अनुकूलतातिर लगिरहेको छ। त्यो अनुकूलतालाई हामीले छोप्नुपर्छ। यसमा कति पनि चाहिँ तपाईँको गल्ती गर्नु हुँदैन भन्ने चाहिँ सबैसँग मेरो विनम्र आग्रह छ। हस्, धन्यवाद।